नमस्कार, म क्षितिज सुवेदी। नर्मल डिस्ट्रिब्युसन को क्वेशन सल्व गर्ने क्रम में अहिले म यहाँ क्वेशन सल्व गर्न जाँदै छु। प्रीवियस क्लास में मैले यो नर्मल डिस्ट्रिब्युसन को यो एरिया कसरी हेर्ने त्यसको बारेमा क्लास बनाएको थिएँ। यदि तपाईहरुलाई एरिया निकाल्न आउँदैन भने फर्स्ट में एरिया निकाल्न सिक्नु होला, जसको लिंक मैले डिस्क्रिप्सन में तल प्रोवाइड गरिदिएको छु, एरिया कसरी हेर्ने भनेर है। अब एरिया हेर्न आइसकेपछि अब यो क्वेशन छ मसँग, यहाँनेरि यो फर्स्ट क्वेशन यसको लागि, द कस्टमर्स अकाउंट्स अफ सर्टेन डिपार्टमेंटल स्टोर हैव एन एवरेज बैलेंस अफ रुपीज 120 एंड स्टैंडर्ड डेविएशन अफ 40। एज्यूम दैट द अकाउंट बैलेंस आर नर्मली डिस्ट्रिब्यूटेड। मैं प्रीवियस क्लास में कुरा करें नर्मल डिस्ट्रिब्यूशन कसरी चिंता तो भाई नर्मली डिस्ट्रिब्यूटेड भन्न पर्च हाई। यदि क्वेश्चन में नर्मली डिस्ट्रिब्यूटेड भन्दैन क्वेश्चन सल्व कर सकिंदैन नर्मल डिस्ट्रिब्यूशन लगाकर तेरह नर्मली डिस्ट्रिब्यूटेड भनेको छ। अब इसको लगी गिवन पैरामीटर के भन्दा मीन देखे एवरेज, एवरेज रुपीज 120 हो, एवरेज में स्टैंडर्ड डेविएसन हो रुपीज 40। अब हमें यहाँ सोधे के भन्दा फाइंड द प्रोबेबिलिटी दैट द अकाउंट इज ओवर 150 डे। एवरेज में बैलेंस 120 हो, अब यहाँ फर्स्ट को लागि कुरा गरे, प्रोबेबिलिटी दैट बैलेंस इज ओवर 150। अब यो एक्स को टर्म में दिया, एक्स को भ्यालु चाहिँ 150 भन्दा धेरै हुने भन्ने अवकाश। अब यो कुरा गरे भने यसलाई मैले पहिले सुरुमा फिगर में देखाएँ, यो जेड जीरो हुने ठाउँ हो र यो ठाउँमा चाहिँ म्यू को भ्यालु कति छ त 120, मीन 120। 150 भनेको कहाँ पर्ने भयो त, 150 भनेको यता पर्ने भयो, किनभने यहाँ मीन 120 यहाँ छ भनेपछि एक्स 150 यहाँ हुने भयो, यो भन्दा धेरै हुने चान्स, 150 भन्दा धेरै हुने चान्स सोधेको भनेपछि जेड प्लस इन्फाइनाइटसम्म त गइहाल्यो, यहाँभन्दा माथि सबै। तर अब यो ठाउँको जेड कति हो त, यो ठाउँको जेड कति हो त्यो निकाल्न पऱ्यो नि त हामीलाई है। भनेपछि सबै केसमा एउटै भ्यालु हुँदैन, कुनै 1000 को रेन्जमा हुन्छ, कुनै 100 को रेन्जमा हुन्छ, कुनै 1 को रेन्जमा होला, कुनै पोइन्टमा डेसिमलमा होला। भनेपछि फर्स्टमा हामीले उसले दिएको चीज यसरी आयो भने पहिलोमा जेड निकाल्नु पर्यो, त्यसपछि जेड इक्वल्स टु मीन माइनस म्यू अपन स्टैंडर्ड डेविएसन, एक्स माइनस मीन अपन एक्स भनेको अहिले 150 भयो, यो ठाउँको एक्स 150 भयो, माइनस म्यू भनेको 120 डिवाइड बाई 40, स्टैंडर्ड डेविएसन 40 छ, भनेपछि यो भनेको 30 डिवाइड बाई 40, 150 माइनस 120, भनेपछि 30 डिवाइड बाई 40 भनेको 3 डिवाइड बाई 4 भनेको 0.75 आयो। भनेपछि यो ठाउँमा 0.75 भन्दा ठुलो जेड इन्फाइनाइट भन्दा सानो, भनेपछि मलाई एरिया चाहियो। नाउ मेरो एरिया 0.75 भन्दा ठुलो के भन्दा सानो, इन्फाइनाइट भन्दा सानो। अब एरिया कसरी निकाल्ने, मैले जुन यो प्रीवियस क्लासमा सिकाओ यदि तपाईँलाई आउँदैन भने चाहिँ त्यो हेर्न पऱ्यो पहिला सुरुमा। अब नर्मली जिरोसँग एट्याच भएर हामीले एरिया निकाल्छौँ, भनेपछि अहिलेको लागि यहाँ जिरोसँग एट्याच भएको छैन, त्यही भएर म यो होल एरिया भनेपछि यो भनेको 0.5 माइनस यो एरिया घटाउँछु है, किनभने टोटल एरिया 0.5 थाहा छ, यसमा यो घटाउँदाखेरि यो भनेको 0.75 सम्म घटाउनु पर्यो। अब टेबलमा यहाँ 0.75 को एरिया गर्ने 0.7501 2 3 4 5, भनेपछि यसको 0.75 को एरिया हुने भयो 0.2734 है। प्रिभियस क्लासमा नि मैले यसको एरिया निकाल्न सिकाएको छु 0.2734। अब यसको भ्यालु निकाल्नु 0.5 माइनस 0.2734, भनेपछि यो आउने भयो 0.2266। हामीले जहिले पनि एरिया निकाल्दा जिरोसँग एट्याच भएकै पार्टबाट मात्र निकाल्नु मिल्छ, अहिले यतिको एरिया चाहियो यो जुन पोसिबल भएन, त्यही भएर यहाँ जिरोदेखि यति 0.5 र यो एरिया भनेको 0.2734, भनेपछि 0.5 यति घटाउँदा यसको पार्ट आयो, भनेपछि यति एरिया भयो। पछि प्रोबेबिलिटी कति छ त त्यो अकाउन्टमा ओभर 150 हुने 0.2266। त्यसै गरी अकाउन्ट इज बिलो 100 हुनेछ, सेकेन्डमा अकाउन्ट इज बिलो
हंड्रेड भनेपछि यसलाई फिगर अनुसार कुरा गरे भने बिलो हंड्रेड बिलो हंड्रेड यो ठाउँमा त जीरो भइहाल्यो जेड यो ठाउँमा म्यू 120 अब हंड्रेड भनेपछि यतातिर आउनु पर्यो एक्स हंड्रेड यतातिर साइडमा 120 त्यहाँ छन् योभन्दा सानो बिलो हंड्रेड भनेपछि माइनस इन्फाइनेटसम्म त गइहाल्यो जेड यो ठाउँको जेड कति त्यो निकाल्नु पर्यो भनेपछि यो ठाउँको लागि जेडको लागि कुरा गरौँ भनेपछि जेड इक्वल्स टू एक्स भनेको त्यो ठाउँको लागि भयो कति त हन्ड्रेड माइनस 120 अपन 40 भनेपछि माइनस 20 अपन 40 भनेको माइनस 0.5 आयो भनेपछि यो ठाउँमा माइनस 0.5 अब अहिलेको लागि मेरो एरिया भनेपछि के चाहियो त माइनस इन्फाइनाइट भन्दा ठुलो योभन्दा ठुलो 0. माइनस 0.5 भन्दा सानो माइनस 0.5 भन्दा सानो भनेपछि यसको एरिया भनेको कति त अन्त अब यहाँ पनि जिरोसँग एट्याच भएको यति एरिया भनेको यसको एरिया 0.5 माइनस अब यति एरिया हटाइदिनु पऱ्यो भनेपछि 0.5 भनेको त्यसको लागि हेरौँ 0.5 कति हुन्छ त 0.5 भन्नु र 0.50 भने सेम हो यसलाई यहाँनिर 0.5 0.1915 भनेपछि 0.5 माइनस 0.1915 यो भनेको 0.3085 एरिया हेर्न नआइकन यो प्रब्लम सल्भ हुँदैन है त्यही भएर एरिया हेर्न आउँदैन भने मैले लिङ्क तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु त्यसबाट एरिया हेर्न सक्नुहोस् त्यसपछि भनेको छ अकाउन्ट इज बिट्विन 80 and 160 भनेपछि अब छ यहाँ बिट्विन 80 and 160 भनेपछि यसलाई फिगरमा बनाउँदाखेरि 80 यो ठाउँमा 0 यो ठाउँमा म्यू भनेको 120 80 भनेको कता पनि भयो 80 यो साइडमा पनि भयो 80 120 भनेको कता 160 भनेको यो साइडमा पनि भयो 160 भनेको यो भनेपछि मलाई एरिया चाहियो कहिले यति 160 एक्स एउटा 160 छ अर्को अर्को एक्स यो 80 छ भनेपछि यो ठाउँमा मैले एक्स वान माने यो ठाउँको लागि एक्स टू माने भन्नुलाई सजिलो भनेपछि यो ठाउँको लागि जेड वान माने यो ठाउँको लागि जेड टू माने यो ठाउँको यति एरिया चाहियो मलाई यो 80 भन्दा ठुलो र यो 160 भन्दा सानो अब यसलाई त मैले जेडमा कन्भर्ट गर्न परिहालेँ फेरि भनेपछि यो ठाउँको लागि जेड वान भनेको कति भयो त जेड वान भनेको 80 माइनस 120 अपन 40 यो ठाउँमा माइनस वान हुनुभयो यो ठाउँमा माइनस वान हुने भयो होइन 80 माइनस 120 यो ठाउँको लागि कति हुनुभयो त जेड टू भनेको 160 छ भनेपछि 160 माइनस 120 अपन 40 भनेको यो ठाउँको लागि प्लस वान हुनु भनेपछि यो ठाउँ ल अहिलेको लागि मेरो माइनस वान मलाई एरिया कति चाहियो त माइनस वान भन्दा ठुलो प्लस वान भन्दा सानो भनेपछि यति एरिया छ दुइटै जिरोसँग एट्याच भएको छ भनेपछि जिरोदेखि माइनस वानसम्म बाइसिमेट्री है जिरोदेखि वानसम्म वान भनेको 1.0 हो 1.0 भनेको 1.0 जिरो कति आउनु भयो त यहाँनिर छ 0.3413 यतिको एरिया भयो 0.3413 यो पनि कति हुनुभयो त जिरोदेखि प्लस वान हुनु पनि 0.3413 भनेपछि 0.6826 यसरी एरिया भयो भनेपछि प्रोबेबिलिटी त्यो अकाउन्टमा चाहिँ बिट्विन 180 to 160 हुने चान्स यति भनेपछि यो एउटा जनरल टाइपको मैले क्वेसन गराएँ यसमा ओभरको कुरा गरेको थियो बिलोको कुरा गरेको थियो र इन बिट्विनको कुरा गरेको थियो अब अर्को नेक्स्ट क्वेसन गराउँछु यो जस्तै अर्को नेक्स्ट क्वेसन छ काठमाडौँ म्युनिसिपालिटी इन्स्टल 2000 लाइट बल्ब इन अ स्ट्रिट अफ न्यू बानेश्वर इफ द बल्ब्स हेभ एभरेज लाइफ अफ 1000 बर्निङ आवर्स विथ स्ट्यान्डर्ड डेभिएसन अफ 200 आवर्स भनेको छ एन्ड द लाइफ अफ बल्ब आर नर्मल्ली डिस्ट्रिब्युटेड फेरि क्वेसनमा भन्यो नर्मल्ली डिस्ट्रिब्युटेड देन हाउ मेनी बल्ब्स आर एक्सपेक्टेड टु फेल इन लेस देन 700 आवर्स भनेको छ अर्को मोर देन 1200 आवर्स बिट्विन 700 and 1300 आवर्स हुने छ भनेपछि अब यहाँनिर हाउ मेनी भनेर कुरा गऱ्यो भनेपछि यो फिटिङ हो खास प्रोबेबिलिटी निकालिसकेपछि लास्टमा यहाँले मल्टिप्लाई गर्दै भइहाल्यो त्यसको लागि हामीलाई यहाँनिर यान दिएको छ कि टोटल बल्ब दिएको छ कति त टोटल बल्ब
2000 वटा बल्ब दिएछ अनि त्यसपछि एभरेज लाइफ भनेको म्यू दियो 100 आवर्स बर्निंग आवर्स भनेछ त्यति घंटा बल्छ भने हो त्यसपछि स्टैंडर्ड डेविएसन थियो स्टैंडर्ड डेविएसन दिएछ 200 आवर्स यति घंटा यो बत्ती बल्छ अब उसले सोधेछ नर्मली डिस्ट्रिब्युटेड भनेर भनिसकेका छ इज नर्मली डिस्ट्रिब्युटेड देन हाउ मेनी बल्ब्स आर एक्सपेक्टेड टु फेल इन हैन बिग्रिने अब जल्ने बत्ती लेस देन 700 सन्धि सुरुवातमा सोधेछ लेस देन 700 आवर्स पछि यसलाई फिगर अनुसार बनायो भने यो ठाउँमा जीरो मीन भनेको 1000 भयो अब 700 आवर्स भन्दा कमीमै बिग्रिनु पर्यो फेल हुनु पर्यो भनेपछि एक्स यो ठाउँमा 700 हो यो भन्दा तलतिर सोध्यो उसले यसको प्रोबेबिलिटी निकाल्यो भने यसलाई पछि 2000 सँग मल्टिप्लाई गरेर आयो हाउ मेनी भनेर सोध्यो त्यसलाई मल्टिप्लाई गरे व्हाट इज द प्रोबेबिलिटी भनेर प्रोबेबिलिटीकै टर्ममा छोड्थे भनेपछि यो ठाउँको जेड निकालौ यो ठाउँको जेड निकाल्न जेड इक्वल्स टु एक्स माइनस म्यू अपन स्ट्यान्डर्ड डेभिएसन अब एक्स भयो 700 माइनस 1000 अपन स्टैंडर्ड डेविएसन छ 200 भनेपछि यो माइनस 300 अपन 200 भनेको माइनस 1.5 यो ठाउँको जेड भयो माइनस 1.5 भनेपछि यो माइनस इन्फाइनाइट भन्दा ठुलो मलाई अहिले एरिया चाहिएको त माइनस इन्फाइनाइट भन्दा ठुलो माइनस 1.5 भन्दा सानो भनेपछि यति एरिया चाहियो अब यति एरिया त डाइरेक्ट निकाल्नु मिलेन भनेपछि पहिलो सुरुमा यो जिरोदेखि यहाँसम्मको एरिया भनेको 0.5 यति एरियामा यो एरिया चाहिँ घटाउनु पऱ्यो किनभने यति टोटल 0.5 हो यहाँदेखि यहाँसम्म अब यति एरिया घटायो भने होइन यति एरिया घटायो भने यसको आइहाल्यो भनेपछि माइनस 1.5 भनेको बाइसिमेट्री अब बाइसिमेट्री हामी नेगेटिभ भए पनि त्यही हेर्नु पायो 1.5 को भ्यालु हामीले यहाँ टेबलबाट हेर्नु पऱ्यो 1.5 भनेर 1.50 भनेपछि म 0.4332 भनेपछि 0.5 माइनस 0.4332 भनेपछि 0.0668 आयो भनेपछि अब नम्बर अफ एक्सपेक्टेड बल्ब ह्याभिङ लाइफ लेस देन 700 आवर्स भन्यो नि 700 आवर्स भन्दा कमीमै बिग्रिने प्रोबेबिलिटी 0.668 छ त्यस्तो कतिवटा बल्ब छ त हामीसँग 2000 वटा छ यहाँले मल्टिप्लाई गरिदिनु इन्टु 2000 भनेको 13.36 थियो आयो 133.6 भयो अब यसलाई नियरली राउन्डिङ गर्दा 13.6 आएको छ 134 वटा बल्ब भन्दै भयो है वटामा सोधे अब त्यो एरिया फिटिङ गरेँ त्यसपछि अर्को छ पार्ट यसमा मोर देन 1200 आवर्स भनेको छ भनेपछि सेकेन्डमा मोर देन 1200 आवर्स 1200 आवर्स भन्दा धेरै भनेपछि यसको लागि फिगरमा देखाउँदा यो जिरो यो ठाउँमा मिन भनेको 1200 भयो यो जेड भयो तल खास एक्स भएको होइन भनेपछि उसले मोर देन 1200 भन्दा 1200 भन्दा धेरै भनेपछि 1200 यता भएपछि 1000 यता अनुभयो भनेपछि योभन्दा धेरै 1200 भन्दा धेरै एक्सको भनेपछि यति सोध्यो भनेपछि यसको लागि मलाई यहाँ ठाउँमा जेड कति हुन्छ त्यो निकाल्न पऱ्यो भनेपछि जेड इक्वल्स टु यो ठाउँको लागि 1200 माइनस 1000 एक्स माइनस म्यू अपन स्ट्यान्डर्डको 200 भनेपछि 200मा अपन 200 को यो 1 आयो भनेपछि यो ठाउँको लागि कति आउँदो रहेछ त 1 आउँदो रहेछ भनेपछि मलाई अहिले एरिया चाहिएको त 1 भन्दा ठुलो इन्फाइनाइटभन्दा सानो 1 भन्दा ठुलो इन्फाइनाइटभन्दा सानो अब मैले यहाँ पनि एरिया निकाल्दा एकैचोटि यसको निकाल्न सक्दैन त्यही भएर यो 0.5 भयो माइनस यतिको एरिया 0 देखि 1 सम्मको एरिया भनेको 0 देखि 1 सम्मको एरिया 0.3
0.3413 हो क्या पूरा एरिया नहीं मैं जो प्रीवियस क्लास में एरिया निकाल्न सिकाएको थिएँ। अब यहाँ घटाउँदा कति आउँछ 0.5 - 0.3413 भनेको यो भनेको 0.1587। अब नम्बर अफ एक्सपेक्टेड बल अब ह्याभिङ लाइफ मोर देन 1200 भनेपछि नम्बर कति भयो त भन्दा 2000 बल्बमा इन्टु 0.1587 पछि यसलाई 2000 मल्टिप्लाई गर्दा भनेपछि 317.4 छ भनेपछि नम्बर हो 13-17 ले यहाँ 0.4 मात्र छ। यो सेकेन्ड नम्बर क्वेसन भयो। अब हामी गरौँ थर्डमा छ बिट्विन 700 एन्ड 1300 भनेको छ। थर्डमा बिट्विन 700 एन्ड 1300 आवर्स भनेपछि यसलाई फिगर बनाऊ। यो ठाउँमा 0z माइनस इन्फाइनाइट यतासम्म प्लस इन्फाइनाइट बाई जेड यो ठाउँमा म्यू भनेको 1000। अब 700 भनेपछि यता पऱ्यो जसलाई मैले x1 मान्दै x2 भनेको 1300 भनेपछि यतातिर पऱ्यो भनेपछि यो बिचमा पऱ्यो भनेपछि यो ठाउँको लागि z1 मानौँ यो ठाउँको लागि z2 मानौँ भनेपछि z1 कति हुने भयो त मलाई त चाहिहाल्यो एरिया यतिको बिट्विन भनेको छ भनेपछि 7000 - 1000/200 भनेको यो अहिले पनि निकालिसकेको छु खास -1.5 हो भनेपछि यहाँ -1.5 यो नलेखे पनि हुन्छ है प्रिभियसमै मैले यहाँनिर अगाडि स्टेपमा लेखिसकेको छु भनेपछि अर्को z2 भनेको 1300 - 1000/200 भनेको यो चाहिँ +1.5 भयो भनेपछि यो +1.5 यो दुइटा बिचको एरिया चाहियो भनेपछि अहिले मलाई चाहियो एरिया -1.5 भन्दा ठुलो 1.5 भन्दा सानो भनेपछि अब यहाँ पनि नेगेटिभ भए पनि हामीले एरिया हेर्दा त्यही 1.5 गरियो 1.5 को एरिया यहाँनिर हेरेको थियो हामीले यति यति जोडिदिए पनि हो नि त। अब अहिलेको लागि यतापट्टि साइडमा छ भनेपछि यति एरिया हो 1.5 एरिया है 1.5 एरिया नि अघि हामीले निकालेको एरिया हो कि यहाँनिर खास 0.4332 भने जस्तै हो भनेपछि 0 देखि -1.5 भनेको 1.5 भने सेम हो त्यही भएर यो हुने भयो 0.4332 प्लस यतापट्टि साइड पनि त्यही हो भनेपछि 0.4332 भनेपछि 0.8664 भयो। देयरफोर नम्बर अफ एक्सपेक्टेड बल विथ लाइफ बिट्विन कति 700 एन्ड 1300 आवर्स भन्यो भने 2000 मल्टिप्लाई गर्नु पऱ्यो 0.8664 भनेपछि 0.8664 × 2000 भनेपछि यो 1732.8 छ यो नम्बर हो त्यहाँ 137 ल यतिवटा बल्ब कसरी हामीले यो फिटिङ पनि गऱ्यौँ यसमा र प्रोबेबिलिटी पनि निकालेको थियौँ भनेपछि यो टाइपको क्वेसन सल्भ गराएँ मैले जुनमा चाहिँ हामीलाई यो स्ट्यान्डर्ड टेबललाई हामीलाई यो चाहिँ चाहियो यसबाट हामीले एरिया हेर्दै यो क्वेसन सल्भ पनि भनेपछि यसमा हामीले एरिया मात्र निकालेको थियौँ। अब यसपछिको क्लासमा चाहिँ म के गर्छु नि हामीलाई एरिया प्रोभाइड भएको तर अब यहाँ एक्सको भ्यालुहरू पत्ता लगाउनुपर्ने केसहरू है भनेपछि यसको रिभर्स टाइपको प्रोसेसहरूको काम गर्छु। यो क्लास यति नै थ्याङ्क यू।